हे गाइस नमस्ते, मेरो नाम सागर मण्डल र वेलकम छ तपाईँलाई मेरो यो नयाँ भिडियोमा ब्लगमा। सो आज चाहिँ म घरमा होइन बाहिर जाँदैछु, विराटनगर जाँदैछु। 3 दिनको ट्रेनिङ, एचआरडी ट्रेनिङ के त्यस्तै के छ मलाई एक्ज्याक्टली राम्ररी थाहा छैन। र त्यहाँ जाँदाखेरि जाँदा आउँदा त्यहाँ के कस्तो प्रोग्राम, कस्तो कार्यक्रम, के ट्रेनिङ हुँदैछ त्यसको बारेमा हल्का मेमोरेबल भिडियो बनाउन गइरहेको छु। आउँदा जाँदाको सबै सिनहरू देखाउँछु। यो चाहिँ अहिले म रेडी त भइसकेको छु, जुत्ता सुत्ता लगाएर जानुपर्ने हुन्छ। यो चाहिँ मेरो ब्याग रेडी भइसकेको छ, सक्स यहाँ छ, लगाएर जानुपर्ने हुन्छ। बाइक लान सकिएन किनकि 61 किलोमिटर रहेछ यहाँदेखि। सो केही छैन, त्यहाँ बसमा गइहालिन्छ, गाडी सधैँ गाडीहरूमा अब पैसातिर जाँदा भइहाल्छ नि त। यहाँदेखि त निक्लिन लागेको बस सस के हुन्छ त्यता बिस्तारै बिस्तारै सानो सानो क्लिप देखाउने छु, हेर्दै गर्नु होला। सो हामी चाहिँ त्यहाँ के भन्छ सुरुङ्गादेखि बस चढ्यो अरे, अनि तपाईँको यो के भन्छ विराटनगर पुगिसकेको छौँ। अब हामी चाहिँ होटल जाँदैछौँ, श्री कृष्ण के होटल भन्ने छ। बाटोमा यसो हालत खराब भइसकेको छ, के भन्छ बसमा रोक्दै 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 धुलो माटो गर्मी बेकार भइसकेको छ। बाल हाम्रो यहाँ मैले देखाएँ नि अघि शिक्षा बोर्ड के म त त्यो के भन्छ हाम्रो त्यहाँको यो यहीँ हो जस्तो लाग्यो मलाई चाहिँ। अब हो कि होइन भन्नाले त्यो शिक्षाको जे जति नियन्त्रण गर्ने यहीँ विराटनगरमा छ भन्दै थिएँ, हो जस्तो लाग्यो। अब हेरौँ, हामी चाहिँ त्यो होटल पुग्यो अरे, त्यसपछि रुममा पनि इन्टर भन्नाले रुम पनि भइसक्यो, ओछ्यान सोछ्यान पनि भइसक्यो, लगभग 4 बजिसक्यो। त्यहाँदेखि सुरुङ्गादेखि आउन धेरै टाइम लाग्यो, लगायो धेरै टाइम। अब के भन्छ त्यता 1 बजेतिर कि 1 बजेतिर होला त्यतिखेर चढेको, यहाँ 4 बजे थाल्यो, अनि धेरै टाइम लगायो। तर जे होस् हाम्रो झापातिर चाहिँ त्यति इन्डस्ट्रीहरू रहेन रहेछ कि, यता फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू धेरै रहेछ। यहाँ विराटनगरदेखि त्यो इटरीको बाटोको बिचमा चाहिँ धेरै देखेँ मैले। यता चाहिँ औद्योगिक क्रान्ति रहेछ। अब ठिकै छ, आज यतिकै बसिन्छ, भोलि ट्रेनिङ होला, पर्सि पनि होला कि होइन होला। एक दिनको मात्र हो, एक दिनको भन्छ नि, अब हेरौँ के हुँदो रहेछ। म एउटा कुरा देखाउँछु है, मैले अहिले वाइफाईको लागि पासवर्ड भने कि, अनि त्यहाँ वेटर के को हुनुहुन्थ्यो, यहाँको स्टाफ हुनुहुन्थ्यो, उहाँले त्यहीँ छ त्यहीँ राखेको छ भनेर भन्दाखेरि मैले चाहिँ हेरेँ। त्यसमा हेर्दाखेरि मैले मेनु पनि देखेँ, र यहाँको अब विराटनगरको कृष्ण होटल भन्ने योमा के कति प्राइस रहेछ खानेकुराहरूको, त्यो हेरौँ ल स्वाट पारेर। यो चाहिँ मेनु रहेछ है, जय श्री राधे कृष्ण। एक एक झलक हेर्नु होला ट्याक्क। एक सय दुई सयको त सामानै छैन कि क्या, यस्तै छ। पज गरी गरी हेर्नु होला, टिभी सिभी छ, अलमारी सलमारी, एसी सेसी चल्दैछ, फ्यान पनि चल्दैछ, म पनि चल्दैछु, म सुतिर आएको छु। यसो के छ गर्दा चाहिँ खतरा, अब 3 दिन यत्तिकै इन्जोय गरिन्छ, ट्रेनिङ लिइन्छ, इन्जोइन्छ।
अझै हेराउन बाँकी छ भन्नाले ट्रेनिङ भोलि हुन्छ कस्तो हुँदो रहेछ त्यो देखाउन बाँकी छ अनि घरतिर पनि जानुपर्छ नि त खानासाना के खानुपर्छ अहिले खायो अरे भोलिसम्म बसेर पर्सितिर घर जानुपर्ने हुन्छ हेरौँ हामी चाहिँ होटलदेखि निक्लेर ट्याक्क विराटनगरको मेन रोडमा आइरहेछ विराटनगरको मेन रोडमा यसो घुम्दैछु हेर्दैछु खाजा खाना आज यता छेउछाउमा त खानु भएन नि उता खानुपर्छ यता घुमिहालौँ भनेर हेरौँ भनेर यहाँ छेउमै भाट बजेको पनि रहेछ अनि अरू पनि ठुलो ठुलो इन्डस्ट्रीहरू रहेछ क्या गाइज बिहान भइसकेको छ होइन अनि त्यसपछि अहिले उठिसकेको छु म पनि र यो के भन्छ यो जुन गद्दा छ नि एकदम बब्बाल गद्दा छ पहिलेसम्म सुतेर ढाड दुख्यो यार म्यासले कम्मर सम्मर सबै दुख्यो अहिले पनि दुखिरहेको छ त्यति कम्फर्टेबल हुन त सुत्न मजा आउँछ तर कम्फर्टेबल भइँदैन रहेछ के दुख्छ के दुख्छ बिहान भइदिएको छ म खानुपर्ने अनि त्यसपछि नुहाइधुवाई गर्नुपर्छ नुहाइधुवाई गर्नु पऱ्यो नि त यहाँ मलाई सबै जिउ च्यापच्याप भइरहेको किन हो किन गरी गरी अनि मात्र फेरि भिडियो गर्छु यो चाहिँ यहाँ हामी थर्ड फ्लोरमा छौँ अनि त्यहाँदेखिको नजारा त्यति खासै एट्र्याक्टिभ त्यति राम्रो त छैन त्यही पनि जे छ त्यति देखाउनु पऱ्यो यार भित्र हावा आउँदैछ यहाँ एउटा ठुलो होटल छ अहिले चाहिँ हामी खाजा खाइवरी आइसक्यौँ अब हाम्रो चाहिँ ट्रेनिङ या मिटिङ त्यस्तै जे भए पनि त्यो सुरु हुन आँटेको छ फर्मली औपचारिक रूपमै हुन्छ होला जस्तो लाग्यो मलाई होइन यस्तो मिटिङ यस्तो प्रोग्रामहरू त औपचारिक रूपमै हुन्छ नहुने त्यो त कमन सेन्स लगाउने कुरा हो मैले भनिहालेँ त्यो अलिकति बुद्धि नपुगेर सो अहिले चाहिँ म बाहिरतिर बसेको छु भर्खरै खाजा खाएर आएँ अनि बाहिरतिर छु यहाँदेखि म यसो हेर्दैछु नजारा हल्का फुल्का जे जस्तो छ विराटनगरको तर ठुल्ठुलो बिल्डिङहरू मानिनु यो महानगरपालिका हो नि त बुझिहाल्नुपर्छ अब महानगरपालिकामा कस्तो के हुनुपर्छ त्यो क्राइटेरियाहरू पुरा गरेर मात्र बनिने हो नि त महानगरपालिका पनि सो सबै थोक चाहिँ छ त्यो क्राइटेरियाहरू पुरा भएकै हो म अब चाहिँ जान्छु होला र त्यो प्रोग्रामको पनि फोटो भिडियो हल्का फुल्का जे जस्तो हुन्छ त्यो देखाउने नै छु त्यही भएर जोडिराख्नु होला सो अहिले चाहिँ खानासाना भन्नाले पनि बिहान हामीहरूले खाजा खाएको थियौँ अनि त्यसपछि 8 बजे 8:30 बजेदेखि त्यो ट्रेनिङ सुरु भयो अनि ट्याक्क 12 बजे ट्रेनिङ स्थगित गरेर भन्नाले ट्रेनिङलाई बिचमै स्टप गरेर खाजा खाना टाइम छुट्याएको थियो अनि त्यो खाजा टाइममा अब यत्तिकै गर्दा चाहिँ ठिक खाना टाइममा अब अहिले 12 बजिसक्यो खाना खाइवरी म आइसक्यो टाइम छ 1 बजे जानुपर्ने फेरि अर्को यहीँ छेउमै छ हल म यो के भन्छ रुमबाट निक्लेर धेरै भयो 5-6 स्टेप हिँडेँ भने त्यहाँ पुगिन्छ त्यस्तो छ खाना खाइसक्यो रुममा आएको छु रुममा यसो गर्मी सर्मी हुँदैछ त्यहाँ त यो थियो एसी थियो त्यो रुममा बसेको छु एकछिन अब यहीँ बस्छु एकछिन 1 बजेसम्म अनि जान्छु फेरि तबसम्म त्यही हो म यहाँ छु अब बाहिर फेरि देखाउँछु तपाईँहरूलाई खाना खाइयो खाना चाहिँ यो सब हालेँ हजुर
यो हल यहाँ हुँदैछ ट्रेनिङ ट्रेनिङ चाहिँ यो हो स्थानीय तहमा मानव अधिकार प्रवर्धन सम्बन्धी तालिम अरे यस्तो छ लोक्स यहाँको अहिले सबैजना खान गएका छन् तपाईँको 1 बजे ठ्याक्क आउँछन् म चाहिँ तबसम्म रुममै बस्छु त्यस्तै छ रुमतिर बस्छु गर्मी धेरै चर्किएको छ घामसाम चर्किएको छ घाम चर्किएको छ त्यही भएर बाहिर किन यहीँ बस्छु बरु सुत्नु पऱ्यो सुतौँला अलिकति त्यही छ अहिले ट्रेनिङको पनि भिडियो देखाउँछु अब हेर्नुहोस् है त मानव अधिकार भन्नाले व्यक्तिको जीवन स्वतन्त्रता अघि तपाईँले भनिसकेको कुरा है त व्यक्तिको जीवन स्वतन्त्रता समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित अनुदान प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार सम्झाउनुपर्छ भनेर भनेको छ है त हामीले अघि भन्यौँ एउटा अर्ध विकसित भएको मुलुकमा आधा अलिअलि मात्र विकास भएको मुलुकमा कति राम्रो कति राम्रो कति अति राम्रो साह्रै मन पर्यो बुझ्यो त तोहरे पल्लमुवाके सिरामे टोपिया तिम्रो बुढोको तिम्रो पतिको शिरमा टोपी लगेला नेता समान नेताको समान नेता जस्तो लाग्छ नेता जस्तो लाग्छ हमरे पल्लमुवाके टेरमेर पगरिया तराईमा चाहिँ अनि मेरो श्रीमानको चाहिँ पगरी छ अब अर्को के छ अनि के अरे कापल के अरे कानमै बन्दुकिया भने नि दोहोरे बल्लमुवा के कानमै बन्दुकिया दोहोरे बल्लमुवा के कानमै बन्दुकिया लगला से ना समान हमारे बलमुआ हमारे बलमुआ के कात परी को दरिया हमारे बलमुआ के कात परत को दरिया चल ला खेत खरिया निसन के सजनी लेके हमारे बलमुआ किसान अधिकारसँग जोडिएको कुरा अघि हाम्रो सरको मानव अधिकार होइन मानव अधिकारमा एउटा चाहिँ सेना बनेर उसले चाहिँ कानमा बन्दुक लगाएर चाहिँ हिँडेको छ एउटा तिम्रो श्रीमान चाहिँ मेरो श्रीमान चाहिँ के गर्छ कानमा कोदालो खनेर लिएर चाहिँ खन्न हिँडिरहेको छ खेत खन्न हिँडिरहेको छ होइन तिम्रो श्रीमानले टोपी लगाउँदाखेरि कस्तो नेता मेरो श्रीमान चाहिँ के गर्छ पगरी गुथेर चाहिँ ऊ चित पर उतार्नु सुत्छ होइन यसमा पनि यो गीतमा पनि कस्तो छ भने उच्च र निच्च अथवा त्यो भित्र भएको विभेदका कुराहरूलाई चाहिँ लिएर आएको छ र हामी चाहिँ के छौँ त त्यो टोपी लाउने जस्तो टोपी लाउने हाम्रो बलमुवा हाम्रो छोरालाई अझ के अरे पतापती सबैलाई बनाउन पर्यो होइन र कानामा सेना जो चाहिँ सेनाको चाहिँ कमान्ड गरेर हिँड्ने चाहिँ हाम्रो समुदायको मान्छेलाई बनाउनु पर्छ त्यो चाहिँ मानव अधिकारले त्यो हामीलाई त्यो पनि के दिएको छ त अधिकार दिएको छ त्यो अधिकार उपयोग गर्नको लागि चाहिँ तपाईँ हामी अहिले मानव अधिकार रक्षक भएर चाहिँ यो समुदायलाई हामीले कसरी समेट्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ होइन त्यो गीतले चाहिँ त्यतातिर पनि ढाल्दै फेरि पनि राष्ट्रलाई धेरै धन्यवाद अब हामी खास गरी नेपालको दलित आन्दोलन र संवैधानिक व्यवस्थाहरूको बारेमा चाहिँ हामीले केही कुरा गर्छौँ हुन्छ हुन्छ सो
अब हाम्रो चाहिँ मे ट्रेनिङ सक्यो ट्रेनिङ सकेर पनि बाहिर निस्किसकेको छौँ सबैजना गइसक्यो ट्रेनिङ कस्तो भयो भन्दाखेरि बब्बाल भयो यहाँ मान्छे बोल्ने मात्र होइन अधिकारको बारेमा खोज्ने लड्ने एकजुट हुने के कस्तो गरेर के हुन्छ भन्ने सबैजना जिज्ञासु स्वभावको नेता जस्तो बन्न खोज्ने मान्छेहरू भेला भएको छ मैले पनि केही कुराहरू बोल्न पाएँ आफ्नो तर्कहरू राख्न पाएँ खुसी लागेको छ त्यसपछि त्यो ट्रेनिङमा विविध कुराहरूको बारेमा छलफल भयो क्या विविध इन्फर्मेसनहरू हामीले प्राप्त गर्न पायौँ त्यो चाहिँ एकदमै खुसी लाग्यो यो ट्रेनिङ मैले ट्रेनिङ त मैले धेरै लिएँ तर यस्तो प्रभावकारी यस्तो ज्ञानमूलक चाहिँ मैले अहिलेसम्म लिएको थिएँ एकदम दामी भयो ट्रेनिङमा जे जस्तो कुराहरू पनि समेटेको थियो ऐन कानुन नियम त्यो सबैको बारेमा चाहिँ मैले यो के भन्छ पिडिएफ उहाँहरूसँग मैले मागेँ मैले प्राप्त पनि गरेँ र त्यसलाई अध्ययन गरेर त्यो लेभलसम्म पुग्न सकिन्छ त्यो हक अधिकार माग्नसम्म पुग्न सकिन्छ जुन चाहिँ एउटा सर्वसाधारणले पढ्छन् पढेर म गर्छु भन्ने खालको र नपढेर मानिले ब्याचलर लेभल पढिसकेको मान्छे र त्यो यो के भन्छ जुन मैले पिडिएफ प्राप्त गरेको छु त्यो पढ्ने मान्छेमा धेरै फरक हुन्छ त्यसले ब्याचलर लेभल पढेकोले किताबी ज्ञानहरूको कुरा गर्छ भने जुन चाहिँ मैले पिडिएफ पाएको छु त्यो अध्ययन गरेर यदि दिमागमा राख्ने हो भने त्योभन्दा धेरै मेरो कुरा बिग्छ त्यतिको प्रभावकारी त्यस्तो सारा इन्फर्मेसन समेटेको त्यो पिडिएफ छ त्यसमा इन्फर्मेसनहरू तथ्याङ्कहरू अनि त्यसै हक अधिकारको बारेमा एन कानुन नियम नीति सबै कुरा समेटेको छ बब्बाल भयो मलाई राम्रो लाग्यो म विराटनगर त्यहाँदेखि झापादेखि विराटनगर आएँ र आएको मलाई कुनै रिग्रेट छैन मलाई एकदम खुसी लागेको छ किनकि म अहिले आउन पाएँ त्यही ठुलो कुरा रहेछ मैले अपर्च्युनिटी पाएँ त्यही ठुला कुरा हो ठिकै छ अहिले आज सक्यो भोलि अब फेरि छ ट्रेनिङ फेरि पनि सुचारु हुन्छ भोलि त्यो ट्रेनिङलाई कन्टिन्यू गरिन्छ भोलि अनि त्यसपछि भोलि नै हामी निक्लिने प्लानिङ हुँदैछ हाम्रो ट्रेनिङ चाहिँ भोलिसम्म मात्र हुन्छ जस्तो लाग्यो भोलि हामी निक्लेर जान्छौँ ट्रेनिङ सकेर मोबाइल सिन छ अब बेलुका हुन लागिसक्यो छ बजेर पनि 6:30 भइसक्यो जस्तो छ बब्बाल भयो यस्तै छ सिन फेरि म बाहिर आएरै बोलेँ किनकि किन के भन्नु बाहिरै ठिक लाग्यो अब अहिले कोही छैन यो एसी के भयो भयो चल्दैन यो फ्यान चल्दैछ खासै चिसो हुँदैन रहेछ यो फ्यानले हावा तातो हावा फाल्छ टप फ्लोरमा छौँ माथि मलाई जहाँसम्म लाग्छ माथि टिन लगाएको छन् होला यहाँ पो सिलिङ लगाएको छ माथि टिन छ टप फ्लोरमा त्यही पनि ठिकै छ हाम्रो घरभन्दा त धेरै राम्रो छ नि त घरको रुमहरूभन्दा धेरै राम्रो छ यहाँ कम्फर्टेबल फिल छ ठिकै छ भोलि के कस्तो हुन्छ होइन भोलि के कस्तो हुन्छ कार्यक्रम मिटिङ ट्रेनिङ के कस्तो कुराहरू जान्न पाउँछु त्यो सबै भिडियोमा इन्क्लुड गर्ने नै छु म एट्याच गर्छु भिडियोमा हाल्छु नै र अब अहिले अब बजारतिर घुम्न गयो भने गइहालेँ गएन भने चाहिँ ठिकै छ गयो भने चाहिँ भिडियोहरू त्यताको पनि हल्का फुल्का हाल्छु जस्तो छ को छ त्यसपछि अहिले अब खानासाना खानुपर्छ खानासाना खाएर अनि मात्र केही कुरा हुन्छ मामा आज के बुझ्न पाउनु भयो सिक्न पाउनु भयो सिक्न र बुझ्न त पाइयो होइन नजाने कुरा त सिक्ने हो कस्तो भयो त आजको ट्रेनिङ ट्रेनिङ पनि ठिकै भयो राम्रै भयो होइन अझै अब पहिलोपटक भएकोले गर्दाखेरि चाहिँ अलिकति गाह्रै भयो होइन एकचोटि अब कहीँ प्रोग्राम हुँदाखेरि जाँदाखेरि चाहिँ अझै दुईवटा चारवटा कुरा सिक्यो भनेदेखि त्यतिखेर आफ्नो बोल्ने हौसला पनि आउँछ त्यही त मैले बुझेँ अहिलेसम्म मैले गरेको चाहिँ पहिलोपटक हो यो चाहिँ योभन्दा अगाडि बढ्दै गयो भनेदेखि अलिक क्षमता पनि आउँछ अलिक भरोसा पनि हुन्छ आफूमा बोल्ने क्षमता हुन्छ त्यही त मैले यस्तो ट्रेनिङहरू धेरै लिएको छु नि त मैले यस्तो ट्रेनिङहरू धेरै लिएको छु त्यही मैले भने
यो जति चाहिँ यो ट्रेनिङ जस्तो प्रभावकारी र मैले ज्ञानमूलक मैले अहिलेसम्म भेटिनँ. म मेरो झापामा झापा स्तरीय धेरै मिटिङहरू ट्रेनिङहरू धेरै कार्यक्रमहरूमा भेला भए तर यतिको मलाई राम्रो लागेन. उताको क्षमतामा मा तुलना गर्नुपर्दा यताको एकदम बेस्ट नै मजबुत डर डर यहाँको तथ्याङ्कहरू डिटेलहरू इन्फर्मेसनहरू बब्बाल थियो अनि बोल्ने साथीहरू पनि सक्रिय थिए एकदम नेताहरूले बोले जतिको बोल्दै थिए बोल्छन् के छ भनेदेखि कति कुरा पढेकोले पनि गरे भनेदेखि कति कुरा नपढेकोले पनि गरे ज्ञान आयो बोल्ने क्षमता भयो हौसला बढ्यो त्यही हामीले अब गर्दै जाँदाखेरि भनेको भोलिको समय पनि अझै अगाडि बढौँ र अरूलाई पनि म के भन्छु भनेदेखि सबैजना एकजुट भएर लागेपछि हामी केही समस्याको समाधान चाहिँ गर्छौँ. त्यो एकतामा जति बल छ त्यो छुट्टा छुट्टैमा छैन क्या छैन. आज म योसँग ए ऊ फलना त्यस्तो भयो ऊ अर्को त्यस्तो भयो म एक्लै छु म जे गर्छु भन्दा पनि त्यो एउटाले मात्रै गर्ने होइन दसजनाको दस हात भयो भनेदेखि केही समस्याको समाधान र अगाडि बढ्न सक्छ. त्यही छ ठिकै छ. आजको त्यस्तै भयो ट्रेनिङ सेनिङ. बेलुकातिर अब खानासाना खाइन्छ त्यसपछि सुतिन्छ बिहान फेरि उठेर फेरि खाजा सजा खायो अरे तपाईँको फेरि आठ बजीदेखि हाम्रो फेरि ट्रेनिङ छ एक बजीसम्म भनाइ छ. तर एक बजे यदि छोडेछ भने यहाँदेखि निक्लिन दुई बजी हाल्छ र दुई बजेदेखि गाडी चढेर जाने हो भने हामीहरूको ठाउँमा सुरुङ्गा पुगिन्जेलसम्ममा रात परिसक्छ र त्यतिखेर हामीहरूले न अटो भेट्छौँ न बस भेट्छौँ. त्यसरी समस्या हुनसक्छ. त्यही भएर घर सक्यो छिटो सकेर छिटो यहाँदेखि निक्लिन पाए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्यो. र अब के कस्तो हुन्छ भोलिको भोलि नै हाल्छु भिडियो. हामी बजार घुम्न जाँदैछौँ होइन त विराटनगर सहर घुम्न जाँदैछौँ. बाटो छौँ बाटोमा छौँ. बाटो यस्तो छ बाटो निर्माण कार्यक्रम चलिरहेको छ अनि बिल्डिङ रत्न होटेल अरे बिल्डिङहरू पनि छ टन्न टन्न. यो के हो इडेनबर्ग कलेज अरे यहाँ छ है देखौँ इडेनबर्ग कलेज खतरा मोबाइल छ नि 27,000 मोबाइल यस्तो छ सिन दृश्य. अब अरू कुरा के भन्नु राम्रै हो आफ्नो ठाउँ अनुसार सिचुएसन अनुसारको राम्रै ठाउँ छ. यहाँ चाहिँ हाम्रो ट्राफिक मामाहरू हुनुहुन्छ जसले चाहिँ अब हेर्नुहुँदैछ ट्राफिक नियन्त्रण गर्नुहुँदैछ रोक्न भन्दैछ. यता छेउछाउ अथवा होइन मलाई थाहा त छैन एक्ज्याक्टली तर यता यो के भन्छ यता बोर्डर हुनुपर्छ जस्तो लाग्छ. बोर्डर सोर्डर होला त्यही भएर हल्का सल्का चेक साग चेक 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 गर्दै खान त्यस्तै हो. तर चेक के भन्छ चेक किन गरेको भने त त्यो त उनीहरूलाई हामीहरूलाई थाहा नै छ नि त नागरिक नेपाली नागरिकहरूलाई थाहा नै छ चेक किन गर्छन्. 1,00,000 पुग्न लागिरहेछ मेरो अर्को च्यानलमा है. अब यो भिडियो म कुनमा हाल्छु भन्ने थाहा छैन 1,00,000 पुग्न आँटेको छ. यति कन्फिडेन्ट त हुनु पऱ्यो नि त यार. हिजोसम्म केही नहुँदा त मलाई बोकेर हिँड्थ्यो मोबाइल. अर्कोमा 1,00,000 मेरो आफ्नो सब्सक्राइबर 1,00,000 सब्सक्राइबर पुग्न लागिरहेछ च्यानलमा भने यतिको लेभल यतिको कन्फिडेन्ट त पुर्याउनु पऱ्यो नि त. यता चाहिँ धेरै अब साउन्डहरू छ त्यही भएर म अब स्टप गर्छु रोक्छु अनि बिचबिचको देखाउँछु. हे गाइस यो चाहिँ हाम्रो तेस्रो दिन हो. हिजो दोस्रो दिन थियो र अस्ति नै हामी चाहिँ 28 नै आएको थियौँ त्यही भएर 28 नै आएकोले एक दिन भयो अनि त्यसपछि 29 दुई दिन र आज 30 यो लिएर 3 तर 2 आजको रात आजको रात र हिजोको रात गरी 2 हामी यहाँ बसिसकेको छौँ र आज हाम्रो लास्ट डे हो. 1 हामी यहाँदेखि निक्लिनेछौँ. अहिले चाहिँ बिहानको 7 अनि त्यसपछि हामीले भन्नाले मैले चाहिँ फ्रेस भयो अरे नुहायो अरे धोयो अरे लुगासुगा लगाइदिए लगाइसकेको छु. हिजो के लुगा लगाए किनकि अब चेन्ज गरी लगाउनलाई मैले धेरै लुगा ल्याएको छैन तर अझ मैले ल्याएको छु लुगा जुन चाहिँ ब्यागमा छ त्यो आउने बेला लगाएको थिएँ अनि फेरि अब के लगाउनु भनेर अर्को लगाएको छु. यो भेस्ट चाहिँ त्यही छ आउने दिनकै हो
मैले सोचे विराटनगरमा पसलहरू होला नि त लुगाको किनौला भनेर सोचेको भेटिएन लुगा पसलै भेटिएन अब यहाँनिर छेउसम्म चाहिँ छैन अब होला कतै त्यो लुगा पसल भेटिन त्यही भएर यसरी चाहिँ देखिँदैन रहेछ देखिँदो रहेछ भेटिन अनि यही लुगामा छु अहिले भेस चाहिँ त्यही छ अरू त त्यस्तै हो अब फेरि अब खाजा साजा खान जानुपर्छ 8 बजीतिर होला जस्तो लाग्यो मलाई खाजा र हाम्रो भइहाल्छ मिटिङ सुरु पनि ट्रेनिङ सुरु ठिकै छ अब अरू चाहिँ बाहिर जानुभएको छ यहाँ मसँग रुम पार्टनर 2 जना हुनुहुन्छ मेरै गाउँतिरको हेरौँ अब अगाडिको के कस्तो ट्रेनिङ हुन्छ र त्यसको पनि सानोतिनो भिडियो फुटेजहरू हाल्नेछु र घर जान लागेको अब आज अनि चाहिँ घरतिर जान घर पुगेपछि अनि मात्र म जस्तो यो भिडियो एन्ड गर्छु जस्तो मलाई लाग्छ र हेरौँ के हुन्छ ट्रेनिङमा चाहिँ खतरा खतरा यो हुँदैछ रेशम फिरी रेशम फिरी उडेर जाम्की टाढामा मैचाङ रेशम फिरी एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरी रेशम फिरी उडेर जाम कि डाँडामा मैचाङ रेशम फिरी छरे मकै छरे धान छरेको छैन पछि नआउसान मरेको छैन रेशम फिरी रेशम फिरी उडेर जाम कि छजनालाई मैले थाइल्यान्डमा बोलाएर तालिम दिएर पठाएँ अब गाउँमा जाने दुईजना तिनजना जो जो जति तिनजना चारजना जतिले भेट्नुहुन्छ त्यहाँ तालिम दिएर जानुहोस् मान्छेहरू ज्ञानको कुरा बुद्धिको कुरा सबै सिकिँदैछ बाहिर बस्नेहरू एकजनाले तिनजना चारजना साथी बनाउनुहोस् त्यो कुनामा त्यो कुनामा त्यो कुनामा त्यो कुनामा चारवटा कुनामा नाचको तालिम दिनुहोस् तपाईँहरू अरू कहाँ नाचेर हुन्छ आज तालिम दिएर यहाँ भयो प्लेनमा उडेर आएर चाहिँ त्यसै बस्ने उहाँ त्यो कुना त्यो चारवटा कुनामा तालिम दिनु पर्यो तपाईँले चार पाँचजना दिनु पर्यो प्रशिक्षकहरू जानुहोस् एक प्रशिक्षक त्यहाँ संस्था मात्रै भएर पनि हुँदैन सबै व्यक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ त्यसैले हामी सधैँ यहाँ हिँड्छ भन्ने एउटा अपेक्षाका साथ आजको यो कार्यक्रमलाई समापन गर्दै आफ्नो कुराहरू पनि राख्नु हुँदै अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दै म बिदा हुन्छु धन्यवाद गौराजी हाम्रो आज समापन कार्यक्रमका अतिथि लुथरन सामुदायिक कल्याण समाजका अध्यक्ष रेभरेन्ड पनि हुँदो रहेछ उहाँ
सो हाम्रो कार्यक्रम सार्यक्रम सबै सकिसक्यो अनि त्यसपछि ट्रेनिङहरू सकेर प्रमाणपत्र पनि प्राप्त गरिसके त्यसपछि तल आएर खाना खाना पनि खाइसकेँ मैले त अनि खायोओरि अब लगभग निक्लिने टाइम भइसक्यो यस्तै छ सबैजनाले खायोओरि निक्लि पनि सक्नुभयो म पनि अब निक्लिन्छु खाना खाइसक्यो अब हामीले हामी चाहिँ त्यहाँदेखि होटलदेखि निक्लेर बस स्ट्यान्ड आउँदैछौँ बस स्ट्यान्ड पनि पुगिसक्यौँ अब यहाँदेखि यत्रो बसहरू त अब लामो लामो यात्रा गर्ने बसहरू हो यता त जाँदैन अरू नै उता जानुपर्छ सबै ठुल्ठुलो फ्याक्ट्रीहरू म्यानुफ्याक्चरिङ कम्पनीहरू फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू यता धेरै देखाउँदैछु इटरीको इटरी ट्राफिक लाइट ट्राफिक लाइट भन्दा भित्र छ तपाईँ गाडी सो म चाहिँ अघि नै पुगिसकेँ होइन लगभग 15-20 मिनट भइसक्यो म पुगेको सुरुङ्गा अनि अहिले चाहिँ म अटोमा चढेर घरतिर जानलाई बसिरहेको छु अटोवाला पैसा उठाउनु भएको छ अनि लगभग घर पुग्यो भन्नुपर्छ अब सुरुङ्गा भनेपछि त मलाई अटो नभेटेको के नभेटेको सुरुङ्गामै बसिहाल्थ्यो फार्मेसी चढ्ने त अनि अब निक्लिहाल्छु लगभग आधी घन्टामा चाहिँ अब घर पुगिन्छ यतिको म बसिरहेको छु पानी चाहिँ धेरै खानु मन लागेको छ किनाउँछु पानी धेरै खानु मन लागिरहेको छ पैसा खुल्ला छ तर किनेर किन खानु सो फाइनली म चाहिँ घर पुगिसकेँ फ्यानको आवाज आएको है फ्यानको आवाज धेरै आउँदैछ होला होइन सो म अटोमा जसोतसो गरेर घर पुगेँ त घर पुगेर पनि खानासाना खाइएको छैन किनकि त्यहाँ खाना खाएपछि अहिले खाना खान मन लागेको छैन र भोक पनि लाग्यो जस्तो लागेको छैन पेट गुस्सा भइरहेछ र त्यस्तै गयो कि समराइज गर्नुपर्दाखेरि म
जे होस् हाम्रो कन्काई नगरपालिकाको अपाङ्ग कन्काई नगरपालिकाभित्रका अपाङ्गता भएका व्यक्तिहरूलाई रिप्रेजेन्ट गरेर म त्यहाँ जान पाएँ. मैले त्यहाँ गएर त्यो ह्युमन राइट्सको बारेमा बुझ्न पाएँ. त्यही ठुलो कुरा हो क्या. एक त हामी जस्तो मान्छेहरूलाई, हामी जस्तो भन्नाले हामी अपाङ्गता भएको व्यक्तिहरूलाई यसरी प्राथमिकता दिइँदैछ, हामीहरूलाई यसरी तालिमहरू दिइँदैछ भने त त्यो ठुलो कुरा हो नि त हाम्रो लागि. र खोजी खोजी आमन्त्रित गरी गरी त्यहाँ बोलाउनु हुँदैछ हामीहरूलाई त्यसरी के भन्छ मानव अधिकारको बारेमा ज्ञान दिनु हुँदैछ. त्यो धेरै राम्रो कुरा हो नि. र मैले अवसर पाएँ, त्यो धेरै ठुलो कुरा हो मेरो लागि चाहिँ. मैले यति कुरा सिक्न पाएँ कि छोडिदिनुहोस्, यो यतिकै हल्लेर डुलेर काम छैन क्या. यस्तो संस्थाहरूमा लागेपछि धेरै कुरा जानिँदो रहेछ, बुझिँदो रहेछ. र ठिकै छ, आउँदो दिनहरूमा पनि अझै यस्तो तालिमहरू लिने नै छु. यो तालिम एकदमै राम्रो, उत्कृष्ट, एकदम ज्ञानमूलक, एकदमै मलाई चाहिँ प्रभावित पार यो तालिमले चाहिँ मलाई एकदमै राम्रो जागरुक समाजमा मानव अधिकार भन्ने के हो त्यो अझै पनि बुझ्ने मौका पाएँ, थप मौका पाएँ. र तथ्य तथ्याङ्कहरू पनि मैले पाएको छु, त्यसलाई चाहिँ अध्ययन गर्छु. र अध्ययन गरेपछि तपाईँले तपाईँको के भन्छ कुनै पनि मानव अधिकार हनन भएको ठाउँमा भएको खण्डमा म यो चाहिँ आवाज उठाउन सक्छु, त्यो ठुलो कुरा हो. र ठिकै छ, यस्तो तालिमहरू अझै पनि आउँदै गर्छ र यस्तो भिडियोहरू म पनि तपाईँहरूलाई म प्रोभाइड गर्दै गर्छु. यो कसैले हेरोस् नहेरोस् भोलिको दिनमा मै आफै हेर्छु भन्नको लागि मात्र मैले युट्युबमा अपलोड गर्दैछु. ठिकै छ, यति नै रह्यो यो ब्लग शान्तिनौ 50-60 मिनट 50-40-35 मिनटको ब्लग. यस्तै रह्यो जीवनको 40-35 मिनटलाई क्याप्चर गरेर मैले युट्युबमा स्टोर गर्न पाएको छु, त्यो ठुलो कुरा हो. अहिलेको टेक्नोलोजीको यो वरदान नै भन्नुपर्छ. भोलिको दिनमा बुढापाका भएपछि त हेर्ने मौका त पाइयो नि त. यसरी यसरी जवानीमा यङ हुँदाखेरि यसरी घुमियो, यसरी तालिम प्राप्त गरियो, यस्तो यस्तो कामहरू गरियो भन्ने एउटा मेमोराइज हुन्छ. त्यही ठुलो कुरा हो. र जसो तसो चलिरहेछ जीवन. आउँदै दिनमा फेरि पनि यस्तो भिडियोहरू ल्याउने नै छु. यदि तपाईँलाई यदि मेरो भिडियोमा धेरैजना नभए पनि 2-4 जना 10-12 जना जतिजना पनि हेर्नुहुन्छ उहाँहरूलाई भिडियो हेरिराख्नुहोस्. आउँदो दिनमा अझै भिडियोहरू पोस्ट गर्ने नै छु. लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सकेसम्म गरिदिनु होला भन्दै आजको लागि र यो भिडियोमा बस यति नै. भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोमा. तबसम्मको लागि बाई बाई.